आज हामी जुगल गाउँपालिका वडा नम्बर 1 हुँदै वडा नम्बर 2 खोल्चीको त्यो के अरे किप्चे होइन सर कुम्बेश्वर किप्चे जाँदैछौँ सर। यतिखेर हामी यो चाहिँ वडा नम्बर 1 को खोला देखिराख्नु भएको छ है। हजुर। यो खोला क्रस गरेर चढेर हामी अहिले 1 नम्बर वडा चाहिँ इन्ट्री भयो यतिखेर। आज चाहिँ हामी स्थलगत अनुगमनको लागि चाहिँ हामी यो किप्चे भन्ने ठाउँमा आएका छौँ र अनुगमनकै क्रममा चाहिँ हामीले सानो भिडियो लिने मौका पाएका छौँ र हामी चाहिँ अहिले यहाँ पालिकाको उपप्रमुखजीसँग छु म चाहिँ अहिले र हामी चाहिँ काठमाडौँ विश्वविद्यालयबाट सहजकर्ताको रूपमा आएको 3 महिना भइसकेको छ र अहिले अनुगमनको क्रममा हामी पनि मौका पाएका छौँ आज यस ठाउँमा आउनलाई र म्यामसँग केही क्वेसनहरू सोध्न गइरहेको छु म चाहिँ। र म्याम यो चाहिँ अब आज शनिबारको दिन पनि हजुर अनुगमनको लागि सक्रिय भएर आउनुभएको छ। किताब छ अनुगमन कहिले कहिले कसरी गर्ने गर्नुभएको छ के भनिदिनुहुन्छ त्यसको बारे? यो हामीले चाहिँ यो अनुगमन गर्दै आएको अब यो सङ्घीय संरचना बनिसकेपछि 3 वर्ष भइसकेको छ होइन। 3 वर्ष बितिसकेको अवस्था छ। अहिले चाहिँ अब यो 2 वर्ष अगाडि भनौँ न त्यो पहिलो वर्ष हामीले खासै त्यस्तो अनुगमनको चाहिँ विधि प्रक्रियाहरू होइन यो चाहिँ क्वालिटी क्वान्टिटीको कुराहरूमा त्यति धेरै जानकारी थिएन। हामी नर्मली नै त्यतिखेर कार्यक्रमहरू गऱ्यौँ, योजनाहरू सम्पन्न गऱ्यौँ, नयाँ ट्र्याकहरू बढी खन्ने थियो होइन। जसरी हुन्छ हामीलाई बाटो पुर्याउने योजनाहरू चाहिँ सम्पन्न गर्ने राम्रोसँग भन्ने सबैको अनुगमनमा सहभागितामा त्यो थियो। अहिले चाहिँ हामीले यो 1 वर्षदेखि एउटा किताब बनाएका छौँ। सुरेश सर यो किताब देखाउँ हामी। यो एउटा किताब बनाएका छौँ। यो चाहिँ उपभोक्ता समिति कार्य सञ्चालन तथा भुक्तानी पुस्तिका भनेर एउटा पुस्तिका निर्माण गरेका छौँ गाउँपालिकाबाट। यो विशेष गरेर चाहिँ यो उपभोक्ता समितिहरूको लागि हो र यो भित्र चाहिँ हाम्रो सबै प्रक्रियाहरू चाहिँ यहाँ छ। हामीले यो अनुसार चाहिँ अनुगमन गर्ने गरेका छौँ। यहाँ हाम्रो चाहिँ ओडाको सिफारिसदेखि लिएर यो उहाँहरूको समितिको बैठकको निर्णयदेखि लिएर यो एउटा पञ्जिका फारम छ। यो पञ्जिका फारम एउटा चेकलिस्ट जस्तै छ, तपाईँले हेरिराख्नु भएको छ। यो बमोजिम हामीले यो बुदाहरू जम्मा 34वटा बुदाहरू रहेका छन्। यो 34वटा बुदाहरूमा रहेर हामीले चाहिँ काम गराउने गरेका छौँ अहिलेसम्म। फोटोजहरू, सार्वजनिक लेखा परीक्षण, सार्वजनिक सुनवाई पहिला होइन, त्यसपछि सार्वजनिक लेखा परीक्षण गरेर इस्टिमेट अनुसारको योजना जुन यो छ हामीसँग इस्टिमेट छ। यो इस्टिमेट जसरी सम्झौता गरेका थियौँ यो इस्टिमेट अनुसार चाहिँ यो हामीले स्थलगत अनुगमनमा चाहिँ नाप्छौँ होइन। अनि नापिसके पछाडि यहाँको समुदायहरूसँग पनि यसो छलफल गर्छौँ, सुझाव सल्लाह कस्तो छ, तपाईँहरू सन्तोष यो काममा हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी यो सोध्ने गर्छौँ। र प्राविधिक सरहरूले चाहिँ यसको यो नाप्ने कामहरू, इस्टिमेट हेर्ने कामहरू, क्वालिटी हेर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ। यहाँ चाहिँ जुगल गाउँपालिका जुन हामीले एउटा अनुगमन समिति हामी छौँ, एउटा त्यो समितिले हेर्ने चाहिँ छुट्टै एउटा त्यो रिपोर्ट फारम छ। त्यो रिपोर्ट बनाउने फारम चाहिँ उहाँहरूले पहिला हामीलाई चिठी दिनुहुन्छ योजना सम्पन्नको होइन। त्यो सबै फर्मेटहरू मैले यहाँ सबै देखाउन भ्याइएन, तपाईँहरू यहाँ टाइम लिएर पनि यो बुक हेर्न सक्नुहुन्छ। विशेष गरेर हामीले चाहिँ यो बुकलाई नै फोकस गरेर सहज बनाएका छौँ। र आज चाहिँ हामी यो जुगल गाउँपालिकाको वडा नम्बर 2 यो किप्चे भन्ने ठाउँ हो। यहाँ लगभग 60-70 घरहरू रहेका छन्। यसमा चाहिँ हाम्रो पहिला चाहिँ बाटो नै थिएन। झन्डै 4 किलोमिटर बाटो चाहिँ अघिल्लो वर्ष नयाँ ट्र्याक खन्यौँ। यो गाउँसम्म चाहिँ सडक ल्याइपुर्याउने काम भयो। अनि यो वर्ष चाहिँ त्यही बाटोलाई स्तर उन्नति गर्ने अनि यो चाहिँ सोलिङको योजना चाहिँ अहिले हुँदै भइरहेको छ, भइराखेको छ। त्यसैले चाहिँ आज हामीले यो अनुगमनमा चाहिँ यति नै मैले भने। नमस्कार, म चाहिँ सुरेश पौडेल,
म चाहिँ जुगल गाउँपालिकामा इन्जिनियरको रूपमा कार्यरत छु। सर अब अनुगमनको मुख्य विशेष आधारहरू चाहिँ के हुन्छ? अनुगमनको विशेष आधार भनेको हामीले पहिल्यै सर्वे गरेर इस्टिमेट तयार गरेका हुन्छौँ। त्यो इस्टिमेट अनुसारको कार्य सम्पन्न भयो कि भएन, त्यो अनुसारको हामीले स्पेसिफिकेसनहरू दिएका हुन्छौँ। त्यो अनुसारको क्वालिटीको काम भयो कि भएन, इस्टिमेटमा भएको अनुसारको क्वान्टिटीको काम भयो कि भएन भन्ने कुराहरू लगायत निर्माण सामग्री र अरू कुराहरू पनि हेर्छौँ। त्यही आधारमा रहेर अनुगमन गर्छौँ। अनि गुणस्तर मापनको केही प्रक्रियाहरू छन् त सर? गुणस्तर मापनको लागि त्यही अघि मैले भने स्पेसिफिकेसन हुन्छ। त्यो स्पेसिफिकेसनको आधारमा छ कि छैन भनेर त्यही मापन गर्छ। उपभोक्ता समितिको नाम भन्नुहुन्छ? कुमिश्वर किप्ची मोटर बाटो स्तर उन्नति। हजुर, यस उपभोक्ता समिति यो अहिले भइरहेको योजना चाहिँ टेन्डर मार्फत आएको हो कि उपभोक्ता समितिबाटै आएको योजना हो त? गाउँपालिका स्तरबाट आएको समिति मार्फत चाहिँ हामीले काम सुरु गरेको छौँ। हजुर हजुर। अनि यस योजनाको लागि बजेट कताबाट आएको थाहा छ हजुरलाई? गाउँपालिकाबाट हो। गाउँपालिकाबाट आएको बजेट। अनि कति बजेट हो थाहा छ? 15 लाख। 15 लाखको योजना हो? हजुर, हामी चाहिँ यो किप्चे सडक स्तर उन्नति यो योजना छ अनि यो योजनाको अनुगमन गर्न गइरहेका छौँ। हामी त यो स्थलगत रूपमा आएर नै अनुगमन गर्न भ्यायौँ, तर यही स्थलगत ठाउँमा भनौँ न स्थलगत आउन चाहेर पनि अनुगमन गर्न नभ्याउने श्रोता दर्शक सल्लाह सुझाव दिन चाहनुहुने कोही हुनुहुन्छ भने तपाईहरूले यो भिडियो हेरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। हाम्रो प्रक्रियालाई सल्लाह सुझाव दिनुहोला। गाउँपालिकाले बनाएको विधि प्रक्रिया अनि यो स्थलगत हामीले क्वालिटी क्वान्टिटी हेरेको यो विषयहरूलाई पनि यहाँहरूले सल्लाह सुझाव दिनुहोला। म यो अनुरोध गर्न चाहन्छु। अब हामी चाहिँ प्राविधिक सहित यो चाहिँ अब यो सोलिङ छ, यो सोलिङ कति मिटर रहेको छ, कति चाहिँ यो चौडाइ लम्बाइ छ, यसको हामी नाप गर्छौँ अनि इस्टिमेटमा चाहिँ कम्पेयरिङ गरेर त्यो गर्छौँ। सबैजना सँगसँगै यो योजनाको अनुगमन गरौँ है त। हस्, धन्यवाद। अलि टाइट गर्नु ल, राख्नै भएन त। कति छ? 31.7। नेता के नाम छ अब जी अब नेताहरू भयो नेता रे जिगाल उपजी अनि प्रताप सिंह गरोजी बोल्छ जापाजी अब जी आउँछ अब 15 लाख दियो पैसा उदिएर अब खतम त बोला बो या है क्या मैच चल रहा है अभी यो त अनि त्यसले 1 वर्ष अगाडि आएको नि हैन, पहिला नयाँ ट्र्याक, त्यसपछि अहिले स्तर उन्नति होइन त? हजुर, त्यही। अनि के अरे तपाईँहरूलाई यो सोलिङ गर्नुभएको छ होइन? तपाईँ समितिमा हुनुहुन्छ? समितिमा म छैन नि है? अरू साथीहरू छ। हजुर, अनि यो बाटो चाहिँ तपाईँहरूको गाउँकै छेउमा बनेको छ, स्तर उन्नति भएको छ होइन? यो उपभोक्ता समिति दाजुभाइहरूले गर्नुभएको काम
राम्रो लागेको छ कि छैन तपाईँहरूलाई भनिदिनु हामीलाई राम्रो त लागिरहेछ गाउँमा आउँदाखेरि बाटो ठिक छ होइन हजुर त्योभन्दा बढी समितिले अब इस्टिमेट राम्रो के अरे मिलाएर नखन्नेको कारणले गर्दाखेरि त्यति चाहिँ अलिकति गुनासो छ होइन ए त्यो नयाँ ट्र्याकमा नयाँ ट्र्याकमा अहिलेको सोलिङको पनि यसमा अब तपाईँको तलतिर अलिकति भिर बाटोमा त्यसमा अलिकति अस्ति यास टर्निङमा सोलिङ गर्नुभन्दा नगरेको जित्ने थियो त्यसमा कटिङ अलिक काटेर होइन डोजर लाएर काम गऱ्यो भए त चाहिँ राम्रो बाटो हुन्थ्यो तर ठिकै छ अब अर्को वर्षमा हाम्रो चाहिँ फेरि अब बजेट हाल्थ्यो भने राम्रै हुन्छ होला अझै पनि आशा छ होइन बाटो अब यतिकै भए त अब अरूभन्दा मास्तिरको भन्दा अलिकति यो बाटो अहिले 1 नम्बरमा नयाँ ट्र्याकमा ठिकै छ अब दोस्रोमा मर्मत गर्दै जाँदाखेरि हाम्रो राम्रो चाहिँ होस् न होइन अब राम्रो हुन्छ भनेको धेरै आशा छ त्यति नै हो अब होइन समिति पनि अब अरू साथीहरू छ अहिले आउनुहुन्छ अनि बाटो हेर्न आएको होइन बाटो तपाईँलाई राम्रो लागेको छ यो सोलिङ गरेको राम्रो छ हेर्नु भएको छ समिति उहाँकै छ तपाईँ आफै हुनुहुन्छ है उहाँ बाजे ल ल ठिक छ अब तपाईँ कतिचोटि यो चाहिँ सोलिङको काममा लागि पर्नु भएको छ हिँड्नु भएको छ सोलिङमा होइन त्यो ढुङ्गा पर्ने मात्रै हो फोड्ने मात्र तपाईँ लाग्नु भएको छ आफूले काम बाँडेर गर्नु भएको छ बाटेर भनौँ अब कोही ढुङ्गा पर्ने ए अलि यता अलि यता हजुर यहाँसम्म नाप्नु पऱ्यो ल आउनु गर्नु पर्दैन दाइ अलिक छिटै जान्छ छिटै जान्छ कार्यबाट अनिरीक्षाबाट अनुगमन भयो अनुगमनको सुझाव अब हामीले यहाँ पनि सुझाव लेख्छौँ होइन हाम्रो सुझाव यहाँ हुन्छ हाल माग गरेको किस्ता रकम रु मुख्य खर्च प्रयोजन प्राप्त रकम यो कुराहरू अर्को सदस्य सचिव अध्यक्षज्यूको साइन गर्नुपर्छ होइन अनि यो जुन तपाईँहरूको वडा अध्यक्षज्यूलाई तपाईँहरूले योजना अनुगमनको लागि अनुगमन तथा भुक्तानीको लागि सिफारिस गरिदिनु हुन भन्ने यो चिठी लेख्नुपर्छ उहाँलाई दिनुपर्छ दिनुभएको छैन होइन अनि यो भइहाल्यो सिफारिस माग गर्नु पऱ्यो अनि त्यसपछि उहाँले रिपोर्ट बनाउनुहुन्छ यो एउटै छ अनि मलाई चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ तपाईँहरूले चिठी दिनुभएको हो नि त त्यस्तै गरेर ओडालाई पनि दिनु पऱ्यो है यो ओडाको हो यो अब हामी यहाँ चाहिँ यो ओडाको सिफारिस छैन यो ओडा कार्यालयले सिफारिस गर्नु पऱ्यो है ओडा अध्यक्षको साइनमा यो मलाई दिनु जुगल गाउँपालिका वडा
टिममा आइपुग्यौँ सर यो चाहिँ गुम्बा गाविस हो साबीको यो बोल्दे भन्ने ठाउँमा बोल्दे गाउँमा जाँदैछौँ होइन अब हामीलाई पुग्न 10 मिनट लाग्छ होला बोल्दै आबी जाने मोटर बाटो तथा च्यानडाँडा सिँढी गोरेटो बाटो निर्माण यो चाहिँ पहिला यो बाटो सफा गर्नुभयो बाटोमा केही आउँदैन थियो बाइक सुत्दा आउँदैन थियो होइन अनि यो चाहिँ किन यस्तो गर्नुभएको थियो अनि सफा चाहिँ जाली लगायो कि यो पहिला फाउन्डेसन खनाले गयो पछि जाली लगाएर मिसिन फर्किनु त पहिल्यै थिएन पछि पछि थिएन मेसिन पनि हाल्यो त्यहाँ यो कति किलोमिटर छ हामीले यो कसरी हेर्ने त तपाईँले ल्याएर यो सफा मात्रै हो कि सफा यो सफा मात्रै हो अनि त्यसपछि अर्को चाहिँ गोरेटो बाटो बनाउँदैछ तर हामी त्यो हिलो हिलो छ नि पानी पहिला तलतिर लोडेको परे के तलै अब के गर्ने त अब यो यहाँनिर त गाडी आउनै अप्ठ्यारो रहेछ है यो यसो के हो हरूले त्यो यसो गर्न मिल्दैन त्यसलाई सफा गर्न मिल्दैन त्यसो त गर्नु पर्यो नि त बाटो सफा चाहिँ भन्ने अनि सफा नदेखेपछि समस्या भयो क्या होइन यो साबेल ल्याएर यो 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 साइडमा साबेलले चाहिँ सफा गर्नु पर्यो होइन 60 घन्टा स्क्यामेटर चलाउनु भयो 30 घनमिटर जाली भन्नुभयो अनि कति किलोमिटर 30 वटा भनेपछि कति 30 वटा 45 हो कसैले विरोधी पनि छैन अब अलिकति त्यो सोलिङको लेभल चाहिँ अलिकति मिलेको सिटाइङको यो योजनाको सोलिङ तल होइन त तलको सोलिङ अनि यो बाटो सफा गर्नुभएको चाहिँ हो सफा गऱ्यो गाउँघरमा जाली पनि लगाउनु भएको छ 30 वटा है त्यो पनि गर्नुभयो भनेपछि काम चाहिँ गर्नुभएको छ सोलिङको लेभल अलिक मिलाउनु परेर ठिक छ यो चाहिँ हाम्रो ओहो नमस्कार सर उहाँ हाम्रो सर हुनुहुन्छ नमस्ते पनि अब यो पक्कै यो बाटो हेर्नु भएको छ होइन यो बाटो धेरै हिँडिरहेको छु यो बाटो सफा गर्नुभएको नि होइन समितिले त्यही त ठिक छ भनेपछि त्यो सोलिङले अलिअलि मिलाउनु पर्यो लेभल होइन तपाईँको सुझाव त्यही हो भन्नु पर्यो हजुर हाम्रो यो विद्यालयमा हाम्रो कति स्टुडेन्टहरू हुन्छ 280 त के अरे बोक्दै आबी होइन त्यही त यो स्कुल चाहिँ अलिक टाढा रहेछ कि अलिक माथि होइन हामी चाहिँ सर यतिखेर यो बोल्दै आबीमा आइपुगेका छौँ यहाँ चाहिँ 200 कति भन्नुभयो 280-85 80-85 स्टुडेन्टहरू छन् यहाँ शौचालयको गर्ल्स बोइजको त्यो व्यवस्था छ होइन त्यो धाराको चाहिँ अलिक व्यवस्थापन भएन होइन त्यसलाई तपाईँले भनिहाल्नु भयो अघि समुदायले नै त्यसको टुटीहरू फुकाइदिने अनि त्यसपछि फेरि छोडिदिने त्यो व्यवस्थापन नगरिदिने भनेर सरको गुनासो छ अब यहाँ हामीसँग अरू पनि हुनुहुन्छ अब उहाँ टोपी लाउने मामा पनि हुनुहुन्छ यता पनि मेरो मामा हो यता यसो यो खानेपानीको समस्या रहेछ यहाँ पानी आए पनि टुकी नलाइदिने यो कुरामा यसो तपाईँहरूले गाउँमा पनि भनेर विद्यालयमा खानेपानी र शौचालयको एकदमै व्यवस्थापन हुनुपर्छ अरू धाराको जे जस्तो गरे पनि बरु यो विद्यालयको चाहिँ तपाईँहरूले नचलाइदिनु होला भन्नु पर्यो गाउँमा यदि समस्या खानेपानीको ठुलो छ भने मेरो जिम्मा भनिदिनु पर्यो तपाईँले किनभने ठुलो खानेपानीको योजना हजुरले चलाइराख्नु भएको छ अहिले गाउँको लागि यता त यसपालि नयाँ ल्याएको भन्ने कुरा निर्माण भइरहेको छ अब यो अरू गाउँले यो पानी चलाउनु भएन स्कुलको धारा हो होइन स्कुलको धारालाई स्कुलकोले मात्रै प्रयोग गर्ने कुरा चाहिँ हजुरहरूले पनि भनेर सहयोग गरिदिनु पर्यो गाउँको लागि अर्को धारा बनाइदिनु पर्यो आवश्यक हो भने होइन त्यही हो यहाँको यति गऱ्यो भने त सजिलो हुन्छ नि त यो स्कुलको मात्रै हो भनेर बाटैबाट जान्ला त्यसमा त नम्बर होला
10 सेन्टी छैन 5 सेन्टी छ ए त्यहाँसम्म त 10 सेन्टी छ ठिक छ हेर्नु न सर यहाँ पुरै माटो निकालेको थियो यहाँ जुन यसको के हाल्ने यो नख्ने के हाल्ने पुरै माटो निकालेको थियो यहाँ माटो यहाँ चाहिँ नजान्नु जान्छ के अरे हामीले हाल्ने काम तपाईँले गर्ने यहाँको कुल्तीहरूले भनौँ न होइन काम गर्ने मान्छेहरूले गर्ने अनि यो बाटोको सुरक्षा यसको व्यवस्थापन त यो टोलले त गर्नु पर्यो नि होइन तपाईँको यो काम चाहिँ पास हुन गाह्रो हुन्छ होइन अनि तपाईँले के भन्नु पर्यो भने हाम्रो यो काम चाहिँ के अरे बालुवामा पानी गएको जस्तै भयो तपाईँहरू सबै मिलेर यो बाटो सफा गरौँ त्यसपछि मात्रै हामीलाई ऊ हुन्छ यो सफा गर्नुपर्छ भनेर टोल यो सबै बोलाएर मिटिङ राखेर सफा गर्नुपर्छ है त यो चाहिँ भिडियो पनि ल्याउनु पर्यो ल यो सफा गरेको है हामी चाहिँ यतिखेर यो जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बादेखि बोल्दैबाट आज चाहिँ हामी ढाडेतिर फर्किरहेका छौँ यतिखेर पाङ्गरटोमा छौँ यो बिहानको समय हो यतिखेर चाहिँ यो एकदमै मौसम अनि यो चाहिँ वातावरण एकदमै रमाइलो छ चारैतिर एकदमै खुल्ला चाहिँ अहिले मौसम भएको छ यसले पनि एकदमै राम्रो मनोदृश्यहरूले एकदमै हामीलाई खुसी बनाएको छ हाम्रो थकानहरू यसले चाहिँ मेटाइदिएको छ हामी हिजो बिहानैदेखि गोल्चे र गुम्बा गरेर 2वटा ओडाहरूमा 3टा योजनाहरू हामीले अनुगमन गऱ्यौँ बेलुका हामी झन्डै कति 6 बजेको थियो है हाम्रो योजना 6:30 जति भएको थियो योजना अनुगमन गर्दा अनि फर्किनको लागि हामीलाई रात परेर अप्ठ्यारो भयो हामी यतै बस्यौँ एकदमै रमाइलो भयो त्यही हो अब थकान सहित हामी ग्रुपमा छौँ सबैजना ग्रुपमा छौँ उहाँहरूको पनि अनुहार हेर्नुहोस् होइन उहाँहरूलाई पनि अब थकानको महसुस यतिखेर घटेको छ हिजो त सुरेश सर त एकदमै गाह्रो भएको थियो उहाँलाई अब उहाँहरूसँग पनि कुरा गर्नु होला पहिला सुरेश सरसँग जाउँ है त सरको अनुभव कस्तो रह्यो हिजोको अनुगमनको दिनमा समग्रमा हिजोको अनुगमन चाहिँ एकदम राम्रो रह्यो हामीले वडा नम्बर 2 गोल्चेको किप्चेको मोटर बाटो स्तरोन्नति गर्ने योजना हेऱ्यौँ त्यसपछि यो बोल्देको 2वटा योजनाहरू हेऱ्यौँ केही ठाउँमा अलिअलि सुधार गर्नुपर्ने कामहरू पनि देखियो त्यो कुराहरू हामीले उहाँहरूलाई भन्यौँ र समग्रमा सफल रह्यो धन्यवाद हिजो चाहिँ हामी किप्चे मोटर बाटो स्तरोन्नति 15 लाखको योजना हेरेर बेलुका हामी वडा नम्बर 3 गुम्बामा आइपुग्यौँ यहाँ गुम्बामा आएर हामीले यो बोल्देमा 2वटा योजना एउटा 15 लाखको योजना र एउटा 5 लाखको योजना हेऱ्यौँ समग्रमा हेर्दाखेरि यो 75-76 भन्दा 76-77 सालको काम चाहिँ अलि राम्रो भएको चाहिँ हामीले चाहिँ पायौँ र समग्रमा हेर्दाखेरि काम एकदम राम्रो छ सर्वप्रथम त म सृजना म्यामलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु किनभने उहाँले इन्भाइट गर्नु भएर नै हामी यहाँ आज यहाँ छौँ र मलाई चाहिँ हिजोको दिन हामीले
डेभलपमेन्ट स्टडिज पढ्दाखेरि मोनिटरिङ इभ्यालुएसन भन्ने सब्जेक्ट त पढेकै हो, तर थ्योरिटिकल पढ्नु र प्र्याक्टिकली आज फिल्डमै आएर हेर्नु छुट्टै हुँदो रहेछ भन्ने अनुभव भयो मलाई चाहिँ। अनि यो टोलीमा आउन पाउँदैमा एकदम खुसी लागेको छ। प्लस यो ठाउँहरू अब अरू बेला आउन पाइन्छ पाइँदैन थाहा छैन, तर यही अनुगमन गर्ने भए पनि हामी यहाँ आउन पाएका छौँ र एकदमै खुसी छु। जुगल हिमाल पनि हामी देख्न पाइरहेछौँ हामीले। एकदमै रमाइलो प्रोडक्टिभ दिन भयो हिजो पनि, र आज पनि एकदम रमाइलो लागिरहेछ मलाई। नमस्कार, मेरो नाम अजित भट्ट। र हिजो चाहिँ यता जुगल गाउँपालिकाले सञ्चालन गरेको अनुगमनको कार्यक्रममा चाहिँ हामी पनि यसो इन्भल्भ हुनु पाएको थियो। त्यसमा चाहिँ विशेष गरी चाहिँ यो अनुगमन समितिले कसरी काम गरेको छ त्यसमा पनि हामीले स्टडी गर्न पनि पायौँ। त्यो मौकामा चाहिँ यहाँ अहिले पाङ्गरपुर भन्ने ठाउँमा थियौँ र हिजो चाहिँ हामी बोल्दै भन्ने ठाउँमा गएको थियौँ। त्यसलाई चाहिँ हिजो बास बस्यौँ। अनि हिजो चाहिँ ओभरअल चाहिँ अनुगमनको प्रोसेसहरू कस्तो हुँदो रहेछ, कसरी काम हुँदो रहेछ, विशेष गरी यो अब स्थानीय सरकारमा चाहिँ अनुगमन समितिले कस्तो काम गर्दो रहेछ भन्ने कुरा चाहिँ अझै मजाले हामीले स्टडी गर्न पायौँ। त्यसको लागि चाहिँ विशेष गरी जुगल गाउँपालिका टोलले चाहिँ धेरै धेरै धन्यवाद छ जुन हामीलाई यो अपर्च्युनिटी दिएकोमा चाहिँ। र यसै गरी चाहिँ अब पछि दिनहरूमा पनि हामी यसै गरी नै विभिन्न ठाउँमा गएर चाहिँ जान्ने सिक्ने मौका पाउँछौँ भन्ने आशले नै अब चाहिँ यहाँको बाँकी रहेको समयमा चाहिँ एकदम हामी चाहिँ यो प्रोडक्टिभ हिसाबले चाहिँ बिताउनेको आशमा छौँ हामी। धन्यवाद।